Hello everyone, welcome to this lecture series on celestial coordinates. म चाहिँ यमन आचार्य. I'm Vice President of Astronomy Enthusiasts in Nepal and I have participated in 2019 International Astronomy Olympiad. So आजको लेक्चरमा चाहिँ हामी horizontal र equatorial coordinates को बारेमा कुरा गर्छौं स्पेशली. So horizontal र equatorial coordinates को बारेमा पढ्नु भन्दा अगाडि हामीलाई बेसिक नलेज के को चाहिन्छ भने एउटा चाहिन्छ हामीलाई स्फेरिकल ट्रिगोनोमेट्री को बेसिक नलेज जसको लेक्चर चाहिँ यु क्यान obtain in our playlist हैन. अनि त्यसपछि हामीलाई चाहिन्छ कोअर्डिनेट्स भनेको के हो त्यसको बेसिक कन्सेप्ट. सो सिम्पली हामीले 2D या 3D फर्ममा कोअर्डिनेट्स हाई स्कुल स्टुडेन्टले सल्भ गरेका हुन्छन् हैन. सो सिम्पली कोअर्डिनेट्स भनेको चाहिँ के हो भने कुनै पनि एउटा पोइन्टलाई मतलब कुनै पनि एउटा अब्जेक्टको पोजिसन डिटरमाइन गर्नको लागि दिइने कुनै पोइन्ट्स या एंगल्सलाई भनियो कोअर्डिनेट्स. जस्तै हामीले ग्राफमा एउटा पोइन्ट प्लट गर्यौं भने त्यो प्लटको कोअर्डिनेट के हुन्छ, त्यो पोइन्टको कोअर्डिनेट के हुन्छ, हामी एक्स एक्सिस देखि त्यसको डिस्टेन्स नाप्छौं र वाई एक्सिस देखि त्यसको डिस्टेन्स नाप्छौं. जस्तै एक्स एक्सिस तिर त्यसको डिस्टेन्स 2 छ र वाई एक्सिस तिर त्यसको डिस्टेन्स 3 छ भने त्यो पोइन्टको कोअर्डिनेट कति भयो 2,3 भयो. त्यसैगरी हामी स्काईमा कुनै स्टारको पोजिसन लोकेट गर्नु छ भने अथवा कुनै सेलेस्टियल बडीको लोकेसन स्काईमा हामीलाई लोकेट गर्नु छ भने हामी त्यसको पनि एउटा फिक्स कोअर्डिनेट हुन्छ हैन, जसलाई चाहिँ हामी दुईटा या तीनटा एंगलको माध्यमले डिटरमाइन गरिन्छ हैन. त्यो स्टारको कोअर्डिनेट के छ त्यसलाई हामी एंगलको मद्दतबाट विथ द हेल्प अफ एंगल वी डिटरमाइन द कोअर्डिनेट अफ ए सेलेस्टियल बडी इन द स्काई. सो बिफोर मुभिङ अन लेट्स लर्न अबाउट सेलेस्टियल स्फेयर. सो सेलेस्टियल स्फेयर भनेको चाहिँ के हो भने अर्थलाई स्काईमा प्रोजेक्ट गर्नुलाई नै सेलेस्टियल स्फेयर भनिन्छ. सिम्पली द आउटवर्ड प्रोजेक्सन अफ द अर्थ इन्टु द इन्फिनिटी है. मतलब के हुन्छ भने आई थिंक अल अफ यु हेभ सीन आयरन मैन 2 मुभी. आयरन मैन 2 मुभीमा जब टोनी स्टार्कले नयाँ एलिमेन्ट डिस्कभर गर्छ नि हैन, त्यसपछि उले सानो एलिमेन्टलाई सट्ट प्रोजेक्ट गर्छ ठुलो जस्तो फर्ममा देखाउँछ नि हो. त्यसैगरी अर्थको जुन यो सर्फेस छ यो अर्थको सर्फेसलाई स्काईमा प्रोजेक्ट गर्नुलाई भनिन्छ celestial sphere. So the celestial poles and equator coincide directly with the poles and equators of the earth respectively. So earth को equator जहाँ छ celestial equator पनि त्यसैसँग coincide गर्छ. यो भयो celestial equator र earth को poles जहाँ छ celestial sphere को poles पनि त्यसैसँग coincide गर्छ. प्लस यो इक्लिप्टिक भनेको चाहिँ सनले इयर भरिमा फलो गर्ने पाथ हो स्काईमा र इक्लिप्टिकको बारेमा हामी इक्लिप्टिक कोअर्डिनेट सिस्टममा मजाले पढिहाल्छौं. एन्ड हामीले नेकेड आइजले हेर्दा चाहिँ स्टार्स फिक्स देखिन्छ है. स्टार्स आर मुभिङ अराउन्ड द ग्यालेक्टिक सेन्टर बट व्हेन वी सी हैन जो नर्मली स्काईमा हेर्दा वी सी देम हैन फिक्स टु अ पोजिसन हैन. दे फर्म सम सर्टेन काइन्ड्स अफ प्याटर्न्स लाइक कन्स्टलेसन्स और एस्टेरिजम्स हैन. त्यस्तोमा एउटा फिक्स ग्रुपमा हैन फिक्स स्टार्सको मोसन मतलब हामी स्टार्सको मोसन देख्न सक्दिनौं एक अर्काको रिलेटिभमा हैन. सो त्यही भएर स्टार्स बीचमा हामी एंगुलर मेजरमेन्ट्स गर्न सकिन्छ. एंगुलर मेजरमेन्ट्स गर्न चाहिँ हामी डिग्री, मिनेट र आर्क सेकेन्ड तीनटा युज गर्छौं. डिग्री यो मिनेट भो यो आर्क सेकेन्ड भो र 360 डिग्रीले एउटा फुल सेलेस्टियल स्फेयरलाई रिप्रेजेन्ट गर्छ भने 60 मिनेटले 1 डिग्रीलाई रिप्रेजेन्ट गर्छ र 60 सेकेन्डले 1 मिनेटलाई रिप्रेजेन्ट गर्छ. मतलब 1 डिग्रीमा टोटल 3600 आर्क सेकेन्ड हुन्छ. सो यो बेसिक नलेज सेलेस्टियल स्फेयर भनेको अर्थलाई प्रोजेक्ट गरेको हो र यसको इक्वेटर र पोल्स कोइन्साइड गर्छ र डिग्री मेजरमेन्टहरुको बारेमा हल्का जान्यौं भने हामीलाई सेलेस्टियल स्फेयरको बारेमा पुगिहाल्छ. सो मुभिङ अन, दिस इज भेरी इम्पोर्टेन्ट. हामीले यो भन्दा अगाडिको एउटा वेबिनारमा पनि यो देखाएको थियौं र आज म फेरि देखाउँछु. You should know how to measure the angular distance in the sky है. And this is the best way to measure the angular distance in the sky. र यसरी अम्लालाई हैन सिधा हातलाई आफ्नो टक्क अगाडि ल्याएर आकाशतिर पोइन्ट गरेर कुनै दुईटा स्टार बीचको एंगुलर डिस्टेन्स नाप्न यो टेक्निक्स युज गर्न सकिन्छ. लिटल फिंगर मीन्स 1 डिग्री, तीनटा मेन फिंगर्स मीन्स 5 डिग्री, मुठी फिस्ट बनाएर यसरी हेर्ने भने 10 डिग्री, खराएको कान जस्तो बनाएर यसरी हेर्ने भने त्यसले 15 डिग्री एरिया कभर गर्छ र यो ग्याङसाङ के भन्छ ल यो बनाएर हेर्ने हो भने यसले टोटल 25 डिग्रीज कभर गर्छ स्काईमा. So moving on, now we are gonna learn about horizontal coordinate system. So horizontal coordinate system भनेको simply के हो भने you go outside, you look at the sky हैन. अनि
हामीले बाहिर गएर टक्क बाहिर गएर स्काई हेर्दा हामीले जुन टाइपको स्काई देखिन्छ नि हैन, जसरी स्टार्स देखिन्छ नि हो त्यो तरिकाले स्टार्सलाई हैन, त्यो हामीले नर्मली एभ्रीडे डे टु डे लाइफमा स्काईमा हेर्दा जसरी स्टार्स देखिन्छ त्यही अनुसार स्टारलाई हामीले एंगल्सले रिप्रेजेन्ट गर्यौं भने, एंगल्सले रिप्रेजेन्ट गर्यौं भने त्यसलाई भनियो होरिजोन्टल कोअर्डिनेट सिस्टम। सो होरिजोन्टल कोअर्डिनेट सिस्टम भनेको बीचमा अब्जर्भर हुन्छ र अब्जर्भरको हेमिस्फेरिकल स्काई हुन्छ, बिकज हामीले स्काई हेर्दा जहिले पनि स्काई हेमिस्फेयर शेपको देखिन्छ, मतलब आधी स्फेयर हैन, र होराइजन 180 डिग्रीमा एक्सटेन्ड भएको हुन्छ। सो वी नीड टु सम इम्पोर्टेन्ट पोइन्ट्स है you should learn before हैन going on is हैन, this coordinate system is observer at the center, मतलब यो कोअर्डिनेट सिस्टममा हैन बीचमा अब्जर्भर हुन्छ। So horizontal coordinate system mainly uses two angles to measure the position of a celestial body, altitude र azimuth। horizontal coordinate system मा altitude र azimuth युज हुन्छ कुनै पनि बडीको कोअर्डिनेट्स डिटरमाइन गर्न हैन, कुनै पनि बडीको पोजिसन डिटरमाइन गर्न। सो लेट्स लर्न अबाउट एल्टिट्युड एन्ड एजिमुथ है। सो एल्टिट्युड भनेको चाहिँ के हो भने होराइजन देखि त्यो सेलेस्टियल बडी सम्मको एंगुलर डिस्टेन्सलाई वी सेड एल्टिट्युड हैन। द एंगुलर डिस्टेन्स फ्रम होराइजन टु द सेलेस्टियल बडी इज नोन एज एल्टिट्युड। र एजिमुथ भनेको चाहिँ नर्थ देखि हैन, नर्थ कार्डिनल पोइन्ट देखि इस्टवर्ड हुँदै त्यो अब्जेक्ट सम्मको एंगललाई नापिएको एंगललाई भनिन्छ एजिमुथ, जिनथलाई सेन्टरमा राखेर। सो यो फिगरमा, यो सेकेन्ड फिगरमा यो पोइन्ट देखि एक्स सम्मको डिस्टेन्सलाई एल्टिट्युड भनियो है, र नर्थ देखि यो नर्थ कार्डिनल पोइन्ट जहाँ छ नि, नर्थ कार्डिनल पोइन्ट देखि यो जिनथ हुँदै पास हुने यो जुन लाइन छ नर्थ NPGS हुँदै यो जुन लाइन पास भएको छ नि, यो ग्रेट सर्कल छ नि, यो ग्रेट सर्कललाई भनियो प्रिन्सिपल भर्टिकल हैन। र त्यो प्रिन्सिपल भर्टिकल देखि हैन जिनथलाई सेन्टर बनाएर नर्थ देखि ईस्ट हुँदै यता देखिएको यो जुन एंगल छ नि, यो एंगललाई भनियो एजिमुथ है। एजिमुथ भनेको कुनलाई भन्यो भने NES हुँदै यो पोइन्ट सम्म आएको एंगललाई भन्यो एजिमुथ, र यो पोइन्ट देखि एक्स सम्मको एंगललाई भन्यो एल्टिट्युड। एजिमुथ भनेको यो अगाडिको एंगल हैन क्या, यो अगाडिको एंगल भनेको एजिमुथ हैन, यो NZX हुँदै गएको एंगल एजिमुथ हैन। एजिमुथ भनेको एक्चुअली NZX नै भएको हुन्छ, तर यो पछाडी देखिएको गरी NES हुँदै यहाँसम्म आएको एंगललाई भन्यो एजिमुथ है। र नर्थ देखि यो फुल सर्कल हुँदै फेरि नर्थ सम्म आइपुग्दा डिस्टेन्स कति हुन्छ, यसको एंगल कति हुन्छ 360 डिग्री हुन्छ। नर्थ देखि यो पोइन्ट सम्म आइपुग्दा एंगल कति हुन्छ ए हुन्छ भनेपछि यो एंगल जुन छ NZX हामीले अगाडि देखि देखिरहेको एंगल जुन छ यसको भ्यालु कति हुन्छ 360 डिग्रीज माइनस एजिमुथ हुन्छ। ओके, सो यो पोल स्टारको एल्टिट्युड भन्छ हैन, यसलाई यो पोल स्टारको एल्टिट्युड भयो। पोल स्टार भनेको पोलरिस, पोलरिस भनेको चाहिँ कहाँ हो भने ठिक्क नर्थ पोलको माथि सिचुएटेड भएकोले गर्दा त्यो स्टारको चाहिँ फिक्स देखिन्छ क्या, नर्थ पोल देखि हेर्दा त्यो स्टार जहिले पनि एउटै पोजिसनमा फिक्स देखिन्छ। सो त्यो स्टारले भन्यो पोलरिस, र पोलरिसको एल्टिट्युड इज इक्वल्स टु ल्याटिट्युड अफ द अब्जर्भर हुन्छ। त्यो कसरी हुन्छ एकछिनमा हामी हेर्छौं। र पोलरिस देखि जिनथको डिस्टेन्स हुन्छ 90 माइनस ल्याटिट्युड, यसलाई भन्छ को ल्याटिट्युड अफ अब्जर्भर। र यहाँ देखि यो होराइजन देखि त्यो कुनै पनि सेलेस्टियल अब्जेक्ट सम्मको एंगललाई भन्यो एल्टिट्युड, र त्यो सेलेस्टियल अब्जेक्ट देखि जिनथ सम्मको एंगललाई भन्यो जिनथ एंगल, जुन हुन्छ 90 माइनस एल्टिट्युड, किनकि जिनथ देखि होराइजन सम्म जहिले पनि 90 डिग्री हुन्छ। गट इट? सो यही हो बेसिक कुरा हामीले होरिजोन्टल कोअर्डिनेट सिस्टमकोमा बुझ्ने हैन। होराइजन हुन्छ सेलेस्टियल मेरिडियन अथवा प्रिन्सिपल भर्टिकल सर्कल हुन्छ, जिनथ हुन्छ सबैभन्दा माथिल्लो पोइन्टलाई अब्जर्भरको ठिक्क टाउको माथिको पोइन्टलाई भनियो जिनथ, र अब्जर्भर देखि ठिक्क मुनिको पोइन्टलाई भनियो नाडिर है। सो चारटा कार्डिनल पोइन्ट्स हुन्छ ईस्ट वेस्ट नर्थ साउथ, जसले चारटा डाइरेक्सन रिप्रेजेन्ट गर्छ। र जहिले पनि प्रिन्सिपल भर्टिकल चाहिँ नर्थ जिनथ हुँदै साउथ देखि पास हुन्छ यसरी हैन। र यो जुन प्रिन्सिपल भर्टिकल छ यो प्रिन्सिपल भर्टिकल देखि ईस्टतिर हुँदै हैन, ईस्ट हुँदै नर्थ देखि ईस्ट हुँदै नापिएको एंगललाई भन्यो एजिमुथ। कुनै पनि स्टारको एंगल नापिन्छ भने त्यसलाई भनिन्छ एजिमुथ, र होराइजन देखि त्यो स्टारको एंगुलर डिस्टेन्सलाई भन्यो एल्टिट्युड। So this is all you need to know about the horizontal coordinate system. Like already said, east, west, north and south चारटा डाइरेक्सन लाई कार्डिनल पोइन्ट्स भनिन्छ, र दे आर इच 90 डिग्रीज अपार्ट फ्रम द नियरेस्ट वन्स। सो जिनथ डिस्टेन्सको कुरा गरिहाल्यौं, सेलेस्टियल अब्जेक्ट देखि जिनथको डिस्टेन्स 90 डिग्री माइनस एल्टिट्युड गर्यो भने वी क्यान अब्टेन दैट। सो इफ यू वान्ट यू क्यान ड्र दिस फिगर्स अन योर कपी हैन,
अनि कपीमा ड्र गरेर मजाले यो भिडियोलाई पज गरेर यसलाई कपीमा ड्र गरेर यसलाई मजाले अन्डरस्ट्यान्ड गर्न सक्छौ एकचोटी सर हेरेर हैन, अथवा यसको स्क्रिनशट लिन सक्छौ यो पेजको, अनि के पोइन्ट्सहरुको बारेमा हल्का मजाले जान्न सक्छौ। सो यति हो होरिजोन्टल कोअर्डिनेट सिस्टमको बारेमा। इजी छ यो भनेको चाहिँ सिम्पल कोअर्डिनेट सिस्टम हो। जस्ट बाहिर गएर तिमीहरुले माथि हेर्दा स्काई हेर्दा जस्तो देखिन्छ स्काई हैन, हाउ यु सी द वर्ल्ड अराउन्ड यु, दैट इज द होरिजोन्टल कोअर्डिनेट सिस्टम, नथिङ एल्स। सो मुभिङ अन, अघि मैले भनेको थिएँ ल्याटिट्युड अफ अब्जर्भर इज इक्वल्स टु एल्टिट्युड अफ पोल स्टार। कसरी हुन्छ यो फिगरदेखि मजाले एक्सप्लेन गरेको छ, एउटै फिगरले मजाले आफै बुझ्न सक्छौ। जस्तै ल्याटिट्युड भनेको के हो भने अर्थको सेन्टरदेखि अर्थको सर्फेससम्म जुन पोइन्ट लेखेको छ सर्फेसमा त्यो पोइन्टमा हैन, रेडियसदेखि त्यो पोइन्टसम्मको एंगल हो। यो अर्थको रेडियस हो हैन, यहाँ अर्थको रेडियस हुन्छ र अर्थको रेडियसदेखि जुन पोइन्टमा अब्जर्भर छ त्यो पोइन्टसम्मको एंगललाई के भन्यो, त्यो यो पोइन्टको अर्थको यो पोइन्टको ल्याटिट्युड भन्यो। सपोज यहाँ एउटा अब्जर्भर बसेको छ भनेपछि उसको लागि होराइजन अब्जर्भर यो साइडमा फेस गरेको छ है, अब्जर्भर यसरी बसेको हुन्छ, यो साइड यो भनेको अब्जर्भर हो, यो जुन लाइन पास गरेको छ नि यो ओ देखि माथि यो अब्जर्भर हो है। अब्जर्भरको लागि होराइजन कुन हुन्छ, h1 र h2 ले अब्जर्भरको होराइजन डिटरमाइन गरेको छ, बिकज होराइजन अलवेज इक्वल टु 180 डिग्री एन्ड इट्स हेमिस्फियर इन शेप। यो अब्जर्भरको लागि स्काई कस्तो हुन्छ, हेमिस्फियर हुन्छ भनेपछि यसको जिनथ यहाँ छ, यसको नाडी यतातिर छ है यो अब्जर्भरको लागि। सो अब्जर्भरको ल्याटिट्युड छ 50 डिग्रीज है। यहाँ एउटा राइट एंगल ट्रायंगल फर्म गरेको छ, यो 90 डिग्रीज र यो 50 डिग्रीज भएपछि यो अब्भियसली 40 डिग्रीज हुने भयो। र अब्जर्भरदेखि सिधा नाडीतिर गएको लाइन र यो होराइजनको लाइनले कति एंगल फर्म गर्छ, टोटल 90 डिग्रीज एंगल फर्म गर्छ हैन। अब्जर्भर इज अलवेज परपेंडिकुलर टु द होराइजन। सो यसले 90 डिग्रीज एंगल फर्म गरेपछि यो 50 डिग्री यो 40 डिग्री छ भने बाकी एंगल कति भयो, 90 - 40 इज इक्वल्स टु 50 डिग्रीज भइगयो। र आफै हेर यो एंगल र यो एंगल भर्टिकली अपोजिट एंगल्स छ। सो दिस एंगल अल्सो इक्वल्स टु 50 डिग्री। सो यो 50 डिग्री एंगल चाहिँ के हो भने एल्टिट्युड अफ पोल स्टार हो। यो मान्छे यसरी उभिरहेछ परपेंडिकुलरली, सो सरी उभिरहेछ, यो होराइजन भयो र पोल स्टार कहाँ देखिन्छ भने सिधा यतातिर देखिने भयो हैन, नर्थतिर, नर्थ पोलको सिधा माथि। र पोल स्टार भनेको माथि हुन्छ कता हैन, त्यो पोल स्टार देखि सट्ट यो अब्जर्भरको फुटसम्म एंगल फर्म गर्ने हो भने त्यसले कति दिन्छ, पोल स्टारको एल्टिट्युडलाई दिन्छ 50 डिग्री दिन्छ पोल स्टार पोल स्टारको एल्टिट्युड। सो ल्याटिट्युड अफ अब्जर्भर इज इक्वल्स टु एल्टिट्युड अफ पोल स्टार। यो कन्सेप्ट याद गरेर राख, मतलब पोल स्टारको एल्टिट्युड चाहिएको छ भने र प्लेसको नाम दिएको छ भने पक्कै पनि जहिले पनि प्रब्लम सल्भिङ गर्दा हैन, प्लेसको नाम दिएको छ भने र त्यहाँ एल्टिट्युड अफ पोल स्टार चाहिन्छ भने त्यो प्लेसको ल्याटिट्युड जति हुन्छ त्यति नै हुन्छ एल्टिट्युड अफ पोल स्टार। गट इट। सो यो नर्थर्न हेमिस्फियरमा कोअर्डिनेट सिस्टमहरु सल्भ गर्न यो इम्पोर्टेन्ट कन्सेप्ट हो एउटा, यो पुरै याद गर्नु पर्दैन, बट सिम्पली बुझिराख के हुन्छ भने ल्याटिट्युड अफ अब्जर्भर इज इक्वल्स टु एल्टिट्युड अफ पोल स्टार। So moving on, now we are going to discuss equatorial coordinate system. So equatorial coordinate system horizontal भन्दा अलिकति कम्प्लेक्स छ, किनकि यो सिस्टममा चाहिँ के गर्छौं भने हामीले अब्जर्भरलाई अर्थको सेन्टरमा राख्दिन्छौं क्या, बुझ्यौ। अब्जर्भर चाहिँ कहाँ हुन्छ भने अर्थको सेन्टरमा हुन्छ। गट इट। सो इक्वेटोरियल कोअर्डिनेट सिस्टम हल्का कम्प्लेक्स छ। अब्जर्भर अर्थको सेन्टरमा भएपछि अब्जर्भरको होराइजन कुन भयो, सेलेस्टियल इक्वेटर को जुन सेलेस्टियल इक्वेटरको प्लेन छ नि जुन, त्यो भयो अब्जर्भरको होराइजन हैन। भनेपछि यदि कुनै स्टार इक्वेटरदेखि कति डिग्रीले माथि छ त, सेलेस्टियल इक्वेटरदेखि कुनै स्टारको एंगुलर डिस्टेन्स कति छ त्यसलाई भनिन्छ त्यो स्टारको डेक्लिनेसन। द एंगुलर डिस्टेन्स अफ ए स्टार और सेलेस्टियल बडी फ्रम द सेलेस्टियल इक्वेटर इज नोन एज डेक्लिनेसन अफ स्टार, राइट। सो यु नो भर्नल इक्विनोक्स, भर्नल इक्विनोक्स भनेको चाहिँ सन र सेलेस्टियल इक्वेटर, सनको जुन यो पाथ हुन्छ इक्लिप्टिक र सेलेस्टियल इक्वेटर जुन हुन्छ, यो इक्लिप्टिक र सेलेस्टियल इक्वेटर क्रस गर्ने जुन ठाउँमा क्रस गर्छ नि त्यसलाई भनिन्छ भर्नल इक्विनोक्स। र त्यो भर्नल इक्विनोक्स देखि स्टारको जुन यो मेरिडियन हुन्छ, नर्थ पोल हुँदै स्टार हुँदै यो सेलेस्टियल इक्वेटर देखि पास गरेको जुन एउटा यो सर्कुलर लाइन छ नि हैन, यो यसलाई भनिन्छ स्टारको मेरिडियन। र यो स्टारको मेरिडियन देखि भर्नल इक्विनोक्स सम्मको जुन एंगल हुन्छ यसलाई भनिन्छ त्यो स्टारको राइट एसेन्शियल। सो मेनली इक्वेटोरियल कोअर्डिनेट सिस्टममा मेजर्स कोअर्डिनेट रिलेटेड टु द प्लेन अफ अर्थ्स इक्वेटर, अर्थको इक्वेटोरियल प्लेनको हैन हाराहारीमा
प्लेनसँग रिलेट गरेर कुनै एंगलहरु नापिन्छ र त्यो एंगलले चाहिँ स्टारको पोजिसन अथवा सेलेस्टियल बडीको पोजिसनलाई we determine the position of stars or celestial body, right? So equatorial coordinate system simply uses declination and right ascension to measure the coordinates, and sometimes hour angle can also be used, हैन? But the hour angle चाहिँ it varies with the location of observer र hour angle को बारेमा हामी एकछिनमा पढ्छौं र hour angle को significance के हो त्यो पनि हेर्छौं, because hour angle is very important concept while calculating the rising time, setting time, हैन? कति बेरसम्म कुनै स्टार स्काईमा एपियर हुन्छ त्यसको लागि hour angle is very important concept. So हामी त्यसको बारेमा एकछिनमा हेर्छौं. So I think you all have an idea about what declination is and what right ascension is. Right ascension भनेको vernal equinox देखि स्टार को मेरिडियन सम्म फर्म हुने सम्मको एंगुलर डिस्टेन्स र declination भनेको कुनै स्टार देखि सेलेस्टियल इक्वेटर सम्मको एंगुलर डिस्टेन्स. र एउटा इम्पोर्टेन्ट पोइन्ट छ यहाँ, if the star is above the celestial equator then the declination of a star is positive, and if the star is below the celestial equator then the declination of a star is negative. यसको बारेमा हामी एकछिनमा दुईटा कोअर्डिनेट सिस्टमलाई कन्भर्जन गर्दा हेर्छौं, हैन? So this is all you need to learn about equatorial coordinate system. र north celestial pole र south celestial pole यसमा पनि अर्थकै पोलसँग कोइन्साइड गर्छ यो सिस्टममा पनि, हैन? अर्थको नर्थ पोल र साउथ पोलसँगै कोइन्साइड गर्छ र सेलेस्टियल इक्वेटर भनेको अर्थको इक्वेटरसँग कोइन्साइड गर्छ र अर्थको बीचमा हामी अब्जर्भरलाई सपोज गर्छौं यो कोअर्डिनेट सिस्टम युज गर्दा अब्जर्भरलाई हामी कहाँ छ भनेर सपोज गर्छौं अर्थको बीचमा. सो यहाँ पनि लेखेको छु मैले, declination is an angular separation of celestial body from the celestial equator. Similarly, right ascension is the angle between a celestial object and vernal equinox. So hour angle is the angle between an observer, his local meridian, and celestial object. Observer को local meridian र celestial object बीचको एंगललाई हामी भन्छौं hour angle. So you can screenshot this अनि यो फिगर हेरेर मजाले बुझ्न सक्छौ यो भने यो के हो भनेर. सो यति हो इक्वेटोरियल कोअर्डिनेट सिस्टम. धेरै कम्प्लेक्स छैन, अलिकति अब्जर्भर को पोजिसनमा हल्का झुकिन सकिन्छ, हैन? अनि अलिकति याद गर्नुपर्ने एंगलहरु तीनटा छ, दुईटा मात्र छैन. सो भर्नल इक्विनोक्स कहाँ हुन्छ, झुकिन सकिन्छ, त्यस्तो कुराहरुको हल्का याद गर्नुपर्ने हुन्छ. र राइट एसेन्सियन र डेक्लिनेसन को कन्सेप्ट मजाले बुझियो भने र आवर एंगल कन्सेप्ट मजाले बुझ्यो भने आई थिंक वी कैन मतलब स्विफ्टली यसको सिम्पल प्रब्लमहरु हामी मजाले सल्भ गर्न सक्छौं र यसदेखि जाने कम्प्लेक्स कन्सेप्टहरु पनि मजाले बुझ्न सक्छौं. सो नाउ we need to combine these two coordinate systems, right? So let's combine the horizontal coordinate system and equatorial coordinate system, हैन? हामीलाई एस्ट्रोनोमी पढ्दा है मेन चाहिने भनेको चाहिँ दुईटा कोअर्डिनेट सिस्टम्स को कम्बाइनेसन हो. दुईटा कोअर्डिनेट सिस्टमलाई कम्बाइन्ड फर्ममा कस्तो देखिन्छ त, कस्तो हुन्छ, हामीलाई मेन चाहिने कुरा चाहिँ त्यो. त्यसले चाहिँ हामीलाई प्रब्लम सल्भिङहरु जस्तो कुरामा हेल्प गर्छ. सो हामीले इक्वेटोरियल कोअर्डिनेट सिस्टम र होरिजोनल कोअर्डिनेट सिस्टमलाई एक गर्नु छ भने त्यसको स्टडी हामीले यसरी गर्नुपर्छ. हामीले अब्जर्भरलाई सेन्टरमा राख्नुपर्छ जहिले पनि र जिनथ र नाडिर भइहाल्छ र पोल स्टारको एल्टिट्युड भइहाल्छ, ल्याटिट्युड इक्वल्स टु. र हामीले के गर्नुपर्छ भने जसरी हामीले पोल स्टारलाई प्रोजेक्ट गरेको छौं एउटा सर्टेन एल्टिट्युडमा, त्यसैगरी हामीले सेलेस्टियल इक्वेटरलाई पनि प्रोजेक्ट गर्नुपर्ने हुन्छ एउटा सर्टेन एल्टिट्युडमा. जस्तै यहाँ देख्न सकिन्छ अर्थ भयो है, यो ग्रे सर्कलले अर्थलाई रिप्रेजेन्ट गरेको छ, हैन? र यो बो अब्जर्भर अर्थको यो पोजिसनमा छ, यो भनेको त्यो अब्जर्भरको ल्याटिट्युड भो, हैन? फाइले के रिप्रेजेन्ट गर्यो, त्यो अब्जर्भरको ल्याटिट्युडले फाइले रिप्रेजेन्ट गर्यो र अब्जर्भरको ल्याटिट्युड इक्वल्स टु पोल स्टारको एल्टिट्युड. हेर है त, यो नर्थ साउथ जुन यो लाइन छ नि, यो नर्थ साउथ लाइन भनेको यो अब्जर्भर जुन छ, अब्जर्भर भनेको यहाँ हुन्छ, यो अब्जर्भरको होराइजन कुन भो, नर्थ साउथ, यो यसको होराइजन भो, हैन? अनि यसको स्काई कस्तो देखियो, हेमिस्फेरिकल स्काईले देखो है यो अब्जर्भरले. सो यो अब्जर्भरको ले जहाँ नर्थ पोल देख्छ नि, हैन? नर्थ मतलब पोलरिस देख्छ नि, त्यो पोलरिसको एल्टिट्युड फाइ हुन्छ, व्हिच इज इक्वल टु ल्याटिट्युड अफ अब्जर्भर, हैन? त्यसैगरी यसले सेलेस्टियल इक्वेटर यहाँ देखियो अरे, सपोज यो सेलेस्टियल इक्वेटर यहाँ प्रोजेक्ट भएको छ र यो सेलेस्टियल इक्वेटर देखि जिनथको डिस्टेन्स इज अल्सो इक्वल टु ल्याटिट्युड अफ अब्जर्भर. सो व्हाट वी शुड अन्डरस्ट्यान्ड हियर इज जिनथ देखि सेलेस्टियल इक्वेटरको डिस्टेन्स पनि ल्याटिट्युड अफ अब्जर्भरसँग इक्वल हुन्छ र अब्जर्भर नर्थ पोल अथवा पोलरिसको एल्टिट्युड पनि ल्याटिट्युड अफ अब्जर्भरसँग इक्वल हुन्छ. दिस इज सिम्पल कन्सेप्ट, हैन? कसरी प्रोजेक्ट गर्न सकिन्छ दुईटाको कम्बिनेसन गरेर. सेलेस्टियल इक्वेटरलाई हामी स्काईमा प्रोजेक्ट गर्छौं र नर्थ पोललाई स्काईमा प्रोजेक्ट गर्छौं, अब्जर्भरलाई बीचमा राख्छौं, जिनथ नाडिर जस्ताको त्यस्तै भइहाल्छ र यसरी हामी
होरिजोन्टल कोअर्डिनेट सिस्टम र इक्वेटोरियल कोअर्डिनेट सिस्टमलाई कम्बाइन गर्न सक्यौं। सो ट्रान्जिट र कल्मिनेसन फर बडी भनेको चाहिँ के हो भने बडीको हाईएस्ट र लोएस्ट पोजिसन इन द स्काईलाई भनियो ट्रान्जिट र कल्मिनेसन। ट्रान्जिट अथवा कल्मिनेसन कुनै पनि एउटा सेलेस्टियल अब्जेक्ट कुनै पनि एउटा स्टारको त्यो दिनको हाईएस्ट पोजिसन कुन हो र लोएस्ट पोजिसन कुन हो त्यसको स्टडीलाई भनिन्छ हामी कल्मिनेसन और ट्रान्जिट है। सो अर्थ रोटेट्स अबाउट इट्स एक्सिस इन 24 आवर्स। सो स्टार्स एपियर टु मुभ इन सर्कल प्यारालल टु द इक्वेटर। अर्थ भनेको इक्वेटरको वरिपरि, सो इक्वेटर भनेको अर्थ भनेको आफ्नो एक्सिसको वरिपरि एकचोटि 24 आवर्समा घुमिरहेको हुन्छ हैन। सो हामी के देख्न सक्छौं भने हरेक स्टार्सहरु इक्वेटरको प्याराललमा घुमिरहेको देख्न सक्छौं, बट एक्चुअली स्टार्स घुमेको हैन, अर्थ घुमेको र हामीले जस्तो देखिएको। कल्मिनेसन इज व्हेन अ सेलेस्टियल बडी रिचेस द अब्जर्भर्स मेरिडियन। सो अब्जर्भर मेरिडियन भनेको के हो भने यो अब्जर्भर छ नि यहाँ हैन, अब्जर्भर यहाँ छ भने नर्थ देखि जिनथ हुँदै साउथ देखि यो जुन पास गरेको यो जुन अब्जर्भरको यो सेमी के अरे हेमिस्फेरिकल लाइन छ नि हो, यो हेमिस्फेरिकल लाइन भनेको चाहिँ अब्जर्भर्स मेरिडियन हो। गट इट? नर्थ देखि जिनथ हुँदै नर्थ जिनथ साउथ हुँदै पास गरेको जुन यो सर्कल छ नि सेमिग्रेड सर्कल भनौं न, यो सेमिग्रेड सर्कललाई भनिन्छ अब्जर्भरको मेरिडियन, अब्जर्भर्स मेरिडियन। सो यदि बडी अब्जर्भर्स मेरिडियनमा छ भने त्यसलाई भन्यो बडीको ट्रान्जिट या कल्मिनेसन है। सो अपर कल्मिनेसन इज द हाईएस्ट पोइन्ट अफ अ सेलेस्टियल बडी इन द स्काई। जब हाईएस्ट पोइन्टमा हुन्छ बडी त्यति बेला भनिन्छ त्यसलाई अपर कल्मिनेसन भनिन्छ। अनि अपर कल्मिनेसनमा हुँदा चाहिँ बडीको जिनथ डिस्टेन्स सबैभन्दा कम हुन्छ हैन, मतलब बडीदेखि त जिनथको जुन डिस्टेन्स हुन्छ त्यो सबैभन्दा कम हुन्छ र एजिमुथ त बडीको इक्वल टु 180 डिग्री हुन्छ। त्यो बडीको एजिमुथ जहिले पनि 180 डिग्रीसँग इक्वल हुन्छ र त्यो बडीको आवर एंगल 0 हुन्छ है। सो लोअर कल्मिनेसन भनेको चाहिँ कुनै पनि बडीको लोएस्ट पोजिसन इन द स्काई हो है। सो हामीले यो फिगर भनेको यो जुन फिगर देखिएको छ यो चाहिँ लङ एक्सपोजर फिगर हो हैन। यसमा हामी के देख्न सक्छौं भने यो बिचको एउटा पोइन्ट छ नि, यो पोइन्ट चाहिँ मुभ गरेको छैन है र अरु सबै स्टारहरु यो पोइन्ट जसरी नि प्यारलली मुभ गरिरहेछ। जस्तै यो कुनै एउटा स्टार भयो नि, यो स्टार त सेटै भएको छैन नि, यो स्टार त दिनभरि सेटै नहुने रहेछ हो। यो कुनै कुनै स्टारहरु चाहिँ हैन सर्क्युम्पोलर हुन्छन्, आई मिन दे नेभर सेट, दे आर अलवेज हैन, दे अलवेज एपियर इन द स्काई, तिनीहरु कहिले पनि सेट हुँदैनन्। सो त्यसको कन्डिसन्सहरु हामी एकछिनमा पढ्छौं। र यो बिचमा हुन्छ पोल स्टार, बिकज पोल स्टार इज सिचुएटेड इन द नर्थ पोल, त्यो मुभ भयो जस्तो देखिदैन र सबै स्टारहरु यसरी सर्कल्समा घुमे जस्तो देखिन्छ। र यो जुन यो स्टारको मुभमेन्ट हुन्छ, यो जुन पाथ छ, दिस पाथ इज अलवेज प्यारलल टु द सेलेस्टियल इक्वेटर। ओके, सो व्हेन द स्टार राइजेस और सेट its zenith distance is maximum which is 90 degree and altitude of star is 0. So यदि स्टार हैन राइज या सेट हुँदा, स्टार राइज हुनु भनेको यो पोइन्ट, जस्तै अब हामी सपोज यो एउटा स्टारलाई लिम हैन, यो स्टार राइज कहाँ हुन्छ, यो पोइन्टमा हुन्छ हैन। यो पोइन्टमा हुँदा के हुन्छ भने स्टार ठ्याक्क होराइजनमा हुन्छ क्या, ठिक्क होराइजनमा देखिएको हुन्छ। सो होराइजनमा हुँदा भनेको के हुन्छ भने होराइजन देखि स्टारको डिस्टेन्स कति भयो त 0 डिग्री भयो, मतलब स्टारको एल्टिट्युड कति भयो 0 डिग्री। र जिनथ डिस्टेन्स भनेको स्टार देखि जिनथ भनेको अब्जर्भर यहाँ छ भने अब्जर्भरको ठिक्क माथिको पोइन्टलाई जिनथ भनियो। र जब स्टार राइज हुन्छ या सेट हुन्छ त्यति बेला जहिले पनि स्टार देखि जिनथको डिस्टेन्स 90 डिग्री हुन्छ, बिकज जिनथ देखि होराइजनको डिस्टेन्स जहिले 90 डिग्री हुन्छ। सो स्टार होराइजनमा भएकोले गर्दा स्टार देखि जिनथको डिस्टेन्स पनि जहिले 90 डिग्री हुन्छ। सो दिस इज अल यु नीड टु नो अबाउट ट्रान्जिट और कल्मिनेसन। ट्रान्जिट और कल्मिनेसन भनेको स्टार अब्जर्भर्स मेरिडियनमा पुगेको बेला हो र अपर ट्रान्जिट भनेको हाईएस्ट पोजिसन, लोअर ट्रान्जिट भनेको लोएस्ट पोजिसन र स्टार राइज र सेट हुँदा के हुन्छ भने जिनथ डिस्टेन्स म्याक्सिमम हुन्छ विच इज इक्वल टु 90 डिग्री र स्टारको एल्टिट्युड 0 डिग्री हुन्छ। सो हामीले यो कन्सेप्टहरु एकछिनमा काम लाग्छ कन्भर्जनमा। सो हियर those stars that never set are called circumpolar stars है। So for a star to be circumpolar, its zenith distance at lower culmination must be less than or equal to 90 degree. So यस्तो स्टार जस्तै यो स्टारहरु, यो स्टार इट नेभर सेट्स क्या, र यस्तो स्टार जुन चाहिँ कहिले पनि सेट हुँदैन, जुन चाहिँ कहिले पनि अस्ताउँदैन, त्यो स्टारलाई भनिन्छ सर्क्युम्पोलर स्टार्स है। सो सर्क्युम्पोलर कुनै पनि स्टार हैन सर्क्युम्पोलर हुनको लागि के हुनुपर्छ भने त्यो स्टारको जिनथ डिस्टेन्स, जब त्यो स्टार लोएस्ट पोइन्टमा हुन्छ नि, त्यो स्टारको जिनथ डिस्टेन्स 90 डिग्री भन्दा कम हुनुपर्छ। जस्तै यो एउटा स्टार हेरौं हैन, यो एउटा स्टार
को स्काईमा लोएस्ट पोइन्ट भनेको कहाँ हो? यहाँ हो, टक्क होराइजनमा हो। र यो स्टार यहाँ हुँदा यो जिनतदेखि यो स्टारसम्मको डिस्टेन्स कति हुन्छ? एंगुलर डिस्टेन्स 90 डिग्रीज हुन्छ है। यो स्टारको लोएस्ट पोजिसन कहाँ हो स्काईमा? यहाँ हो। यहाँदेखि जिनतको डिस्टेन्स 90 डिग्रीज हुने भएन नि। स्टार यहाँ पुगेको भए 90 डिग्रीज हुन्थ्यो, होराइजनसम्म पुगेको भए। तर होराइजन भन्दा माथि नै छ नि, भनेपछि जिनतदेखि यो स्टारसम्मको डिस्टेन्स इज लेस देन 90 डिग्रीज है। सो दिस स्टार नेभर सेट्स और दिस स्टार नेभर गोज बेलो द यो अब्जर्भरको होराइजन। यो अब्जर्भर जहाँ छ त्यहाँ त्यसको होराइजन मुनि कहिले पनि जाँदैन यो स्टार। सो दिस स्टार इज नोन एज सर्क्युम्पोलर स्टार्स। जस्तै यो स्टारको अपर कल्मिनेसन भयो, स्टारको लोअर कल्मिनेसन भयो, र स्टारको अपर कल्मिनेसन भयो, यो स्टारको लोअर कल्मिनेसन भयो, र यसको लोअर कल्मिनेसन हुँदा यसको जिनत डिस्टेन्स लेस देन 90 डिग्रीज हुन्छ। सो दिस स्टार इज सर्क्युम्पोलर स्टार। सो सर्क्युम्पोलर स्टार्सको लागि एउटा कन्डिसन छ। त्यो कन्डिसन के हो भने 180 डिग्रीज भने माइनस हैन ल्याटिट्युड प्लस डेक्लिनेसन। कुनै पनि स्टारको ल्याटिट्युड भनेको अब्जर्भर्सको ल्याटिट्युड र त्यो स्टारको डेक्लिनेसन। डेक्लिनेसन भनेको एंगुलर डिस्टेन्स फ्रम सेलेस्टियल इक्वेटर, ल्याटिट्युड भनेको अब्जर्भरको ल्याटिट्युड अथवा एल्टिट्युड अफ पोल स्टार है। त्यसलाई एड गरेर 180 डिग्रीसँग माइनस गर्यौं भने यदि त्यो रिजल्ट 90 डिग्री भन्दा कम आयो अथवा 90 डिग्रीसँग इक्वल आयो भने त्यो स्टार सर्क्युम्पोलर छ। गट इट? सो और हैन यो गर्दा हैन 90 डिग्री भन्दा कम रिजल्ट आउनको लागि त ल्याटिट्युड प्लस डेक्लिनेसन मस्ट अब्भियसली बी ग्रेटर देन अर इक्वल टु 90 डिग्री। सो सिम्पल हामीले के गर्न सक्छौं भने कुनै स्टार सर्क्युम्पोलर हो कि हैन भनेर थाहा पाउनको लागि त्यसको ल्याटिट्युड र डेक्लिनेसन एड गर्न सक्छौं। मतलब अब्जर्भरको ल्याटिट्युड, स्टारको ल्याटिट्युड हैन सरी, अब्जर्भरको ल्याटिट्युड र स्टारको डेक्लिनेसन एड गर्दा रिजल्ट 90 डिग्री या त्यो भन्दा बढी आयो भने वी शुड नो दैट हैन त्यो स्टार कहिले पनि सेट हुँदैन क्या। त्यो अब्जर्भरको लागि त्यो स्टार कहिले पनि सेट हुँदैन। मतलब त्यो स्टार इज अलवेज इन द स्काई, अलवेज एपियर्स इन द स्काई, इट नेभर सेट्स। सो दिस इज हाउ यु डिटरमाइन हैन व्हिच स्टार इज सर्क्युम्पोलर एन्ड व्हिच इज नट। कुन स्टार सेट हुन्छ, कुन स्टार सेट हुँदैन। सो यो जुन फर्मुला छ ल्याटिट्युड प्लस डेक्लिनेसन इज लेस ग्रेटर देन इक्वल टु 90 डिग्री, यो जुन कन्डिसन छ नि यो कन्डिसन चाहिँ याद गर्दा हुन्छ अथवा लेखेर राख्दा हुन्छ, नोट गरेर राख्दा हुन्छ। सो दिस इज अल यु नीड टु नो अबाउट सर्क्युम्पोलर स्टार्स। So moving on, we need to know what hour angle is. So hour angle भनेको चाहिँ के हो भने जुन यहाँ अब्जर्भर छ हैन यो इक्वेटर को यो लाइन यो जुन प्रोटेक्टर जस्तो छ नि यो इक्वेटर भयो, सेलेस्टियल इक्वेटर। यहाँ अब्जर्भर छ। अहिले हामी अब्जर्भरलाई अर्थको सेन्टरमा एज्युम गरेर छौं। यो सेलेस्टियल पोल भयो हैन। यो भनेको नर्थ र साउथ डाइरेक्सन भयो। भनेपछि यो नर्थ देखि जिनत हुँदै साउथ देखि पास भएको यो जुन प्रोटेक्टर छ यो भनेको अब्जर्भरको मेरिडियन भयो। अब्जर्भरको मेरिडियन देखि यो स्टार भयो, स्टारको मेरिडियन सम्म बीचको एंगललाई के भन्यो? आवर एंगल भन्यो। अब्जर्भरको मेरिडियन देखि स्टारको मेरिडियन, यो भनेको स्टार देखि पास भएको सेमिरेड सर्कललाई के भन्यो? स्टारको मेरिडियन भन्यो। र अब्जर्भरको मेरिडियन भनेको नर्थ जिनत साउथ हुँदै पास भएको ग्रेट सर्कल। र यो अब्जर्भरको मेरिडियन देखि स्टारको मेरिडियन सम्मको एंगुलर डिस्टेन्सलाई के भन्यो? आवर एंगल भन्यो। as written here, our angle is defined as an angle between observer's meridian and star's meridian measured from the pole. So the angle can be expressed as positive west of the meridian plane or negative east of the meridian plane. So यदि मेरिडियन देखि वेस्ट तिर नाप्दै छौं भने चाहिँ एंगल पोजिटिभली नाप्न सकिन्छ, र यदि मेरिडियन देखि ईस्ट देखि नाप्दै ईस्ट तिर नाप्यौं भने चाहिँ हामीले एंगललाई नेगेटिभली नाप्नु पर्ने हुन्छ हैन। मतलब वेस्ट तिर नाप्यौं भने स्टारको टाइम बढ्दै जान्छ र ईस्ट तिर नाप्यौं भने स्टारको टाइम घट्दै जान्छ। आई मिन लाइक स्टार्स ईस्टमा राइज हुन्छ र वेस्टमा सेट हुन्छ नि त। सो हामीले यदि ईस्ट तिर नाप्यौं भने किन नेगेटिभमा नाप्यो? किनकि स्टारको टाइम त माइनस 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 हुँदैको नि त। र वेस्ट तिर नाप्यौं भने किन पोजिटिभमा नाप्यो? किनकि स्टार त के अरे जति टाइम प्रोग्रेस हुन्छ त्यति नै वेस्ट तिर आउँदै जाने हो। सो द एंगल क्यान बी एक्सप्रेस्ड एज positive west of the meridian plane or negative east of the meridian plane. So the angle can be measured in degree or in time. Our angle degree मा पनि नाप्न सकिन्छ, टाइम मा पनि नाप्न सकिन्छ, where 24 hours equals to 360 degree. 24 घण्टामा स्टारले ठिक्क एउटा एकचोटी यो सर्कल कम्प्लिट गर्छ, 360 डिग्री कम्प्लिट गर्छ स्काईमा। So this is all you need to know about our angle. And moving on, okay, so horizontal coordinate system plus equatorial coordinate system को combined diagram यहाँ देख्न सकिन्छ। सो यसको लागि चाहिँ के गरेको छु भने मैले अब्जर्भरलाई सेन्टरमा राखेको छु है।
अब्जर्भर सेन्टरमा राखेपछि यो अब्जर्भरको होराइजन भयो। यो जुन यो लाइन छ नर्थ वेस्ट साउथ देखि ईस्ट हुँदै यो जुन पास भएको लाइन छ यो अब्जर्भरको होराइजन भयो। र एउटा कुनै स्टार मैले सपोज गरेको छु एक्स है। यो जुन लाइन छ टी डी आर हुँदै पास भएको यो जुन एउटा लाइन छ नि यो लाइन भयो सेलेस्टियल इक्वेटर स्काईमा प्रोजेक्ट गरेको है। यो अब्जर्भरको लागि सेलेस्टियल इक्वेटर यो हो र यो भयो अब्जर्भरको नर्थ पोल, यो भयो नर्थ सेलेस्टियल पोल र यो भयो साउथ सेलेस्टियल पोल। नर्थ सेलेस्टियल पोललाई पी ले रिप्रेजेन्ट गरिएको छ, साउथ सेलेस्टियल पोललाई क्यू ले रिप्रेजेन्ट गरिएको छ। सो होराइजन देखि नर्थ पोल सम्मको डिस्टेन्स के हुन्छ इट इज इक्वल टु लेटिट्युड अफ द प्लेस अर लेटिट्युड अफ द अब्जर्भर। त्यसैगरी जिनत देखि सेलेस्टियल इक्वेटर सम्मको जुन एंगुलर डिस्टेन्स छ त्यो पनि इक्वल टु फाइ, मतलब त्यो पनि इक्वल हुन्छ लेटिट्युड अफ द अब्जर्भर सँग। सो यदि स्टार यहाँ छ भने यो स्टार देखि सेलेस्टियल इक्वेटर र स्टार बीचको एंगुलर डिस्टेन्सलाई भनियो डेक्लिनेसन व्हिच इज रिप्रेजेन्टेड बाइ डेल्टा है। र स्टार देखि नर्थ पोल सम्मको एंगुलर डिस्टेन्सलाई भनियो 90 डिग्री माइनस डेक्लिनेसन और नर्थर्न पोलर डिस्टेन्स। नर्थ पोल देखि इक्वेटर सम्मको एंगुलर डिस्टेन्स हुन्छ 90 डिग्री। जहिले पनि पोल देखि इक्वेटर सम्मको डिस्टेन्स कति हुन्छ पोल र इक्वेटर 90 डिग्रीले सेपरेट हुन्छ नि अर्थमा। त्यसैगरी सेलेस्टियल पोल र सेलेस्टियल इक्वेटरको सेपरेसन पनि 90 डिग्री हुन्छ किनकि त्यसैलाई प्रोजेक्ट त गरेको हामीले बाहिर। सो यो टोटल डिस्टेन्स 90 डिग्री हुने भएकोले गर्दा यो डेल्टा भयो नि यो 90 माइनस डेल्टा भयो। होराइजन देखि स्टारको एल्टिट्युड डिस्टेन्स भनेको एल्टिट्युड भयो जसलाई हामीले अल्फाले रिप्रेजेन्ट गर्यौं, अल्फा इज इक्वल्स टु एल्टिट्युड। र जिनत देखि स्टार सम्मको डिस्टेन्स भयो जिनत डिस्टेन्स जसको भ्यालु हुन्छ जिनत डिस्टेन्स 90 माइनस एल्टिट्युड। अलराइट, सो आवर एंगल भनेको के हो भने स्टार देखि पास भएको मेरिडियन कुन यो पीएक्सडी पोल देखि एक्स हुँदै डी सम्म यो पास भएको जुन एउटा मेरिडियन छ यो भयो स्टारको मेरिडियन। अब्जर्भर्सको मेरिडियन भनेको कुन हो भने नर्थ देखि हैन एन देखि पीजेड एलआरएस हुँदै यो जुन पास भएको एउटा सेमी ग्रेड सर्कल छ यो ग्रेड सर्कल छ यो भयो अब्जर्भरको मेरिडियन र यो भयो स्टारको मेरिडियन। सो अब्जर्भरको मेरिडियन देखि हैन स्टारको मेरिडियन बीचको एंगललाई के भन्यो आवर एंगल भन्यो। एच इज इक्वल्स टु आवर एंगल। एजिमुथ भनेको नर्थ देखि ईस्ट हुँदै सट्टसँगले यहाँसम्म मेजर भएको जुन यो होराइजन सम्म छ यो ए पोइन्ट छ नि यो यसरी यता पछाडी देखि आएको एंगल भयो एजिमुथ है। यो पछाडीको एंगल देखाएको हो, यो हामीले अगाडिको एंगल देखाएको हैन, पछाडी देखि आएको एंगल नर्थ देखि ईस्ट हुँदै नापिन्छ नि त एजिमुथ त। यो भयो एजिमुथ र यो कुनै स्टारको या छ भने यो स्टारको सेट यहाँ आउने भयो यो स्टार र यो स्टार यहाँ देखि राइज हुन्छ यहाँ सेट हुन्छ। सो यो स्टार यो टाइम सम्म चाहिँ यति टाइम चाहिँ स्काईमा एपियर हुन्छ र यति टाइम चाहिँ स्काई देखि डिसएपियर हुन्छ। सो दिस इज अल यु नीड टु नो अबाउट हैन यो फिगर अब्जर्भर छ जिनत र नादिर छ स्टारको एल्टिट्युड भयो जिनत डिस्टेन्स भयो यो सेलेस्टियल इक्वेटर देखि यो स्टारको डिस्टेन्स डेक्लिनेसन भयो यो 90 माइनस डेक्लिनेसनलाई नर्थर्न पोलर डिस्टेन्स भन्यो र अब्जर्भरको मेरिडियन देखि जुन स्टारको मेरिडियन बीचको एंगल छ यो भयो आवर एंगल र त्यसैगरी यो पछाडीको जुन एंगल छ यो नर्थ देखि ईस्ट हुँदै यताकि पास भएर यो स्टारले होराइजनसम्म यो स्टारको देखि जिनत देखि जुन पास भएको लाइन छ नि स्टार र जिनत टच गरेर त्यसले होराइजनले जहाँ टच गर्छ त्यहाँदेखि यो सम्मको एंगल नर्थ देखि त्यो ईस्ट हुँदै यहाँसम्मको एंगल एजिमुथ हो। यो पछाडीको एंगल ए हो भने यो अगाडिको एंगल कति हुन्छ 360 माइनस ए हुन्छ किनकि नर्थ देखि फेरि एउटा सर्कल घुमेर नर्थ आइपुग्दा कति एंगल कभर हुन्छ 360 डिग्री। सो टोटल 360 छ, यहाँसम्म ए छ भने यहाँदेखि नर्थसम्मको एंगल कति हो त 360 माइनस ए हुन्छ। सो अब हामी के गर्छौं भने यो जुन ट्रायंगल छ नि PZX यो ट्रायंगल लिन्छौं कुन अरे PZX। सो लेट्स सी द फिगर। See we have taken the triangle PZX। यहाँ के छ भने ZX को डिस्टेन्स त अगाडिकै फिगर देखि हामीले निकालेको 90 माइनस अल्फा यो PZ को एंगुलर डिस्टेन्स छ 90 माइनस ल्याटिट्युड र PX को एंगुलर डिस्टेन्स छ 90 माइनस डेक्लिनेसन र यो आवर एंगल भयो यो 360 माइनस ए छ हामीले अगाडिको एंगल 360 माइनस ए हुन्छ। सो स्फेरिकल ट्रिगोनोमेट्रीमा यो एउटा फर्मुला छ कोसाइन रुल cos A is equals to cos B cos C plus sin B sin C cos A है। हामी यो एंगल
यो फर्मुला यो स्फेरिकल ट्रायंगलमा हाल्छौं। एउटा स्फेरिकल ट्रायंगल हो, त्यही भएर यो स्फेरिकल ट्रायंगलमा यो फर्मुला हाल्छौं। यसमा हामी a लाई 90 माइनस एल्टिट्युड सपोज गर्छौं, अनि b लाई 90 माइनस ल्याटिट्युड सपोज गर्छौं, र c लाई 90 माइनस डेक्लिनेसन सपोज गर्छौं, र सानो a लाई जुन सपोज गरेको छ त्यसको पोइन्टको त्यसको अपोजिट एंगल हुन्छ ठुलो a है, ठुलो a को सट्टा। भनेपछि यो ठुलो a को सट्टा हामी के लेख्ने भयौं, cos a को सट्टा cos आवर एंगल लेख्ने भयौं। र यसलाई हामीले सल्भ गर्दै गएपछि के आउँछ भने यो आउँछ, यो sin एल्टिट्युड इज इक्वल्स टु sin phi sin डेल्टा प्लस cos phi cos डेल्टा cos h। र हामीलाई के थाहा छ भने यदि कुनै स्टार हैन राइज या सेट हुँदैछ भने यसको एल्टिट्युड कति हुन्छ, 0 हुन्छ। हामीले अघि नै पढिसकेको छौं, राइज या सेट भएको टाइममा स्टार ठ्याक्क होराइजनमा हुन्छ, त्यही भएर स्टारको एल्टिट्युड 0 हुन्छ। सो एल्टिट्युडको सट्टा हामी यसलाई a को भ्यालु 0 राख्यौं भने sin 0 डिग्री इज इक्वल्स टु 0 हुने भयो। सो 0 इज इक्वल्स टु sin phi sin डेल्टा प्लस cos phi cos डेल्टा cos h। र यसलाई यताउति गरेर सब्स्टिट्युट गर्दा हाम्रो के आउँछ भने आवर एंगल अफ अ स्टार और अफ अ सेलेस्टियल बडी, कुनै पनि सेलेस्टियल बडीको आवर एंगल राइज र सेट हुँदा कति आउँछ भने cos इन्भर्स माइनस 10 ल्याटिट्युड अफ द अब्जर्भर इन्टु 10 डेक्लिनेसन अफ स्टार। यो जुन फर्मुला छ यो डेरिभेसन छ, दिस इज भेरी इम्पोर्टेन्ट है। सो यो जुन फर्मुला इज भेरी इम्पोर्टेन्ट र यो सजिलै डेराइभ गर्न सकिन्छ यसरी स्फेरिकल ट्रिगोनोमेट्रीको कन्सेप्ट लाएर। र हामीलाई मेन आउनु पर्ने भनेको चाहिँ के हो भने यो स्फेरिकल ट्रायंगल बनाउन आउनु पर्ने हो क्या मेन। यो किनकि यो स्फेरिकल ट्रायंगल हामीले गेस गर्न सक्यौं भने वी क्यान इजिली सल्भ एनी टाइप अफ प्रब्लम यहाँदेखि है। जस्तै हामीले यहाँ के गर्यौं, एउटा स्टारलाई पोजिसन डिटरमाइन गर्यौं, यसको डेक्लिनेसन यति हुने भएपछि यो 90 माइनस डेक्लिनेसन यो मजाले हामीले एक्सप्लेन गर्यौं नि हैन। त्यसैगरी हामीले कुनै पनि प्रब्लम दिएको छ नि यो स्फेरिकल ट्रायंगल एज्युम गर्न सक्नुपर्ने हुन्छ। अब हामी के गर्छौं भने सिम्पल प्रब्लमहरु सल्भ गर्छौं हैन लाएर यो फर्मुला लाएर। सो एउटा सिम्पल प्रब्लम के हुन सक्छ भने एउटा प्रब्लम दिएको छ यहाँ हैन, कन्सिडर अ स्टार विथ डेक्लिनेसन अफ 10 डिग्रीज फ्रम काठमाडौँ। व्हाट द हेल, यो डिग्री लेख्नु खोज्यो के भएछ। ओके, सो एउटा स्टार कन्सिडर गरौँ हैन जसको डेक्लिनेसन छ 10 डिग्रीज है। काठमाडौँ देखि चाहिँ त्यो स्टार कति बेरसम्म एपियर हुन्छ, कति टाइमसम्म एपियर हुन्छ। सो फर हाउ लङ विल द स्टार एपियर इन द स्काई फ्रम काठमाडौँ। सो एउटा स्टार छ त्यसको डेक्लिनेसन 10 डिग्री छ भनेपछि काठमाडौँ देखि त्यसको कति बेरसम्म त्यो स्टार भिजिबल हुन्छ। सो हामीलाई यहाँ के चाहियो भने काठमाडौँ भनेर प्लेस दिएको छ, काठमाडौँको ल्याटिट्युड कति छ 27.7 डिग्री, एल्टिट्युड अफ नर्थ पोल अथवा एल्टिट्युड अफ पोलरिस इज इक्वल्स टु ल्याटिट्युड अफ काठमाडौँ इज इक्वल्स टु 27.7 डिग्रीज है। सरी, सो त्यो स्टारको डेक्लिनेसन कति दिएको छ 10 डिग्रीज दिएको छ। हामीले यो जुन अगाडिको फर्मुला छ नि यो लाएर यो h इज इक्वल्स टु cos इन्भर्स माइनस 10 ल्याटिट्युड 10 डेक्लिनेसन यो लाएर हामीले इजिली के अप्टेन गर्न सक्छौं भने आवर एंगलको भ्यालु निकाल्न सक्छौं व्हिच विल बी नियरली इक्वल टु 95 डिग्रीज। सो यहाँ हामीले आवर एंगल भनेको के लिएको छौं भने राइज या सेट हुँदाको आवर एंगल भनेको कुन हो भने यहाँ छ नि यो जुन स्टारको यो L देखि ठक्क सेट हुँदासम्मको एंगल निक्लियो हामीले, अथवा यो L देखि ठक्क राइज हुँदासम्मको एंगल निस्क्यो भनेपछि यो सेट हुँदादेखि यो हाईएस्ट ट्रान्जिट सम्म जति एंगल कभर गर्छ नि स्टारले, त्यसैगरी राइज भएदेखि हाईएस्ट ट्रान्जिट सम्म आउनको हाईएस्ट कल्मिनेसन सम्म आउनको लागि पनि त्यति नै एंगल कभर गर्छ नि। मतलब यहाँदेखि यहाँसम्म त्यति एंगल कभर गर्छ, यहाँदेखि यहाँसम्म पनि त्यति नै एंगल कभर गर्छ क्या हैन। मतलब हामीले यहाँदेखि यहाँसम्मको मात्र एंगल निकालेको छौं भनेपछि स्टारले टोटल एंगल कति कभर गर्यो त हामीले निकालेको एंगल इन्टु 2 है। भनेपछि हामीले स्टारले कभर गरेको टोटल एंगल कसरी निकाल्न सक्छौं 2h 2 into 95 degrees which will be equal to 190 degrees in the sky। सो टोटल स्टारले कति कभर गर्यो एंगल 190 डिग्रीज को एंगल कभर गर्यो स्काईमा। सो हामीलाई के एउटा रिलेसन थाहा छ, के रिलेसन थाहा छ 360 डिग्रीज भनेको 24 आवर सँग इक्वल हुन्छ। सो 190 डिग्रीज कतिसँग इक्वल हुने भयो सिम्पल युनिटरी मेथड युज गरेर 12.67 आवर्स। सो द स्टार कति बेला स्टार चाहिँ 12.67 आवर्स सम्म स्काईमा भिजिबल हुन सक्छ। सो दिस इज अ सिम्पल प्रब्लम रिलेटेड टु हैन आवर एंगल निकाल्ने कति बेरसम्म स्टार एपियर हुन्छ यसमा निकाल्ने एउटा सिम्पल प्रब्लम हो। यु क्यान स्क्रिनशट इट अथवा गर्न सक्छौ आफैले। क्वेशन यो कुन सिम्बल मैले डिग्रीज लेख्न खोजे यो डिग्रीज है, यो कुन सिम्बल आई डोन्ट नो व्हिच सिम्बल केम हियर, एक्चुअली यो डिग्रीज लेख्न खोजेको त मैले बट याज। सो मुभिङ अन, नाउ let us calculate the formula, let us derive the formula to calculate the azimuth of a star।
सो अहिलेकै स्फेरिकल ट्रायंगल लियौँ हामीले अघि पेज 17 स्लाइड नम्बर 17 मा लेखेको स्फेरिकल ट्रायंगल लियौँ हैन। त्यो स्फेरिकल ट्रायंगलमा चाहिँ अब के गर्यौं भने 90 माइनस डेक्लिनेसनलाई चाहिँ सुरुमा सब्स्टिट्युट गर्यौं। cos 90 माइनस डेक्लिनेसन इज इक्वल्स टु cos 90 माइनस पाई cos 90 माइनस एल्टिट्युड प्लस sin 90 माइनस पाई sin 90 माइनस एल्टिट्युड cos 360 माइनस एजिमुथ है। अनि यसरी यसलाई डेराइभ गर्दा हामीले के पायौं भने cos a इक्वल्स टु sin डेल्टा माइनस sin phi sin अल्फा बाई cos phi cos अल्फा, sin declination minus sin latitude into sin alpha whole divided by cos latitude into cos alpha। यो फर्मुला हामीले अब्टेन गर्यौं एजिमुथ को है। त्यही स्फेरिकल ट्रायंगल अगाडिको स्फेरिकल ट्रायंगल देखि जस्ट हामीले एबीसी को भ्यालु छुट्टा छुट्टै लियौं, सानो एबीसी को भ्यालु छुट्टा छुट्टै लियौं है। यसरी हामीले के डेराइभ गर्यौं भने कुनै पनि अब्जेक्ट को एजिमुथ कति हुन्छ त्यसको फर्मुला डेराइभ गर्यौं एजिमुथ एंगल निकाल्ने। सो सिम्पल, यो हिसाब त झन् सिम्पल छ हैन यसको क्याल्कुलेसन त। A star on the celestial equator is 40 degrees above the horizon. If the observer is at Biratnagar and the pole star is 26.5 degrees above the horizon, calculate the azimuth of a star. So, simple यो क्वेशनमा के बुझ्नु पर्ने छ भने स्टार कहाँ छ? स्टार ठ्याक्क सेलेस्टियल इक्वेटरमा छ। स्टार सेलेस्टियल इक्वेटरमा छ भनेपछि त्यो स्टारको डेक्लिनेसन कति हुने भो? अब्भियसली 0 डिग्री हुने भो है। किनकि डेक्लिनेसन भनेको सेलेस्टियल इक्वेटर देखि स्टार को डिस्टेन्स हो। स्टार नै सेलेस्टियल इक्वेटरमा छ भने त त्यसको डेक्लिनेसन कति भो? 0 डिग्री भनेपछि डेक्लिनेसन 0 डिग्री। एन्ड हामीलाई के दिएको छ भने स्टार को एल्टिट्युड 40 डिग्री छ। अनि लेटिट्युड प्लेस विराटनगरको लेटिट्युड केसँग इक्वल हुन्छ? विराटनगरदेखि पोल स्टार कति एल्टिट्युडमा देखिएको छ तोसँग इक्वल हुन्छ विराटनगरको लेटिट्युड। So the latitude of a place equals to the altitude of pole star. So latitude of Viratnagar is equal to 26.5 degrees है। र हामीले जब यो भ्यालुजहरु यो फर्मुलामा सब्स्टिट्युट गर्छौं नि हामीसँग डेक्लिनेसनको भ्यालु 0 डिग्री भयो, लेटिट्युडको भ्यालु त्यही पोल स्टारको एल्टिट्युडको भ्यालु भयो र एल्टिट्युडको भ्यालु भयो 40 डिग्री। सो सबै हामीले यहाँ जब हाल्छौं डेटा हाल्छौं सब्स्टिट्युटिङ दिस भ्यालुज थ्रु द फर्मुला हैन, हामी के पाउँछौं भने cos a को भ्यालु -0.418 भनेपछि a इज इक्वल्स टु cos इन्भर्स -0.418 र एजिमुथ को भ्यालु आयो 114.73 डिग्री। सो यसरी हामी स्टार को एजिमुथ कति हो क्याल्कुलेट गर्न सक्यौं। यहाँ एजिमुथ दिएर अब डेक्लिनेसन क्याल्कुलेट गर भनेको हुन सक्छ हैन, अथवा एल्टिट्युड क्याल्कुलेट गर भनेको हुन सक्छ एजिमुथ दिएर, अथवा कुनै पनि प्लेसको लेटिट्युड कति छ अथवा त्यहाँकी पोल स्टार कति एल्टिट्युडमा देखिएको छ त्यो क्याल्कुलेट गर्न भन्न सकेको हुन्छ। सबै यही फर्मुला लाग्छ, सबैमा लाग्ने फर्मुला यही हो। सो यो चाहिँ इम्पोर्टेन्ट छ, यो कपी हान्दा हुन्छ र यो प्रब्लम स्क्रिनशट गर अथवा नोट कपमा गर एनीथिङ हैन, इट्स योर चोइस। सो अब हामी पुगिसक्यौं लास्ट एउटा प्रब्लम गरौँ है। यो प्रब्लममा चाहिँ हामीले के निकाल्नु पर्ने छ भने कुनै पनि स्टारको हैन राइजिङ टाइम कति हुन्छ त्यो निकाल्नु पर्ने छ। सो के दिएको छ भने आवर एंगल अफ स्टार व्हेन इट सेट्स इज इक्वल टु 120 डिग्री। सो जब स्टार अस्ताउँछ नि त्यति बेला त्यो स्टारको आवर एंगल ठिक्क 120 डिग्री छ अरे हैन। सो यदि स्टार हैन रातिको 11 बजे अस्ताउँछ भने त्यसको राइजिङ टाइम कति हुन सक्छ? सिम्पल छ, अब्जर्भर मेरिडियन देखि स्टार को एंगल सेट हुँदा 120 डिग्री छ भनेपछि राइज हुँदाखेरि अब्जर्भर मेरिडियनमा आउनको लागि पनि इक्वल 120 डिग्री नै एंगल कभर गरेको हुन्छ हैन। भनेपछि स्टारले टोटल स्काईमा कभर गरेको एंगल कति हुने भो? 2h हुने भो। राइज देखि सेट हुँदा हुन्जेलसम्म स्टारले स्काईमा कभर गरेको एंगल कति हुन्छ? 2h हुन्छ। सो 2h भनेको 2 * 120 डिग्री इज इक्वल्स टु 240 डिग्री। सिम्पल। भनेपछि तिमीलाई AM PM लाई आवरमा कन्भर्ट गर्न आउँछ हैन। जस्तै 1 AM भनेको 1 आवर भयो, 2 AM भनेको 2 आवर भयो हैन, 12 PM भनेको 12 आवर हैन, 1 PM भनेको 13 आवर, त्यसरी कन्भर्ट गर्न बुझ्नु पर्यो हैन। 1 AM भनेको हैन 1 AM भनेको 1 आवर हुन्छ र 12 AM भनेको 24 आवर हुन्छ। त्यसरी टक्क क्लकलाई आवरमा कन्भर्ट गर्न सकिन्छ के। जस्तै 11 PM भनेको 12 AM भनेको 24 आवर हो भने 11 PM भनेको कति भयो? 23 आवर भयो हैन। सो स्टार 23 आवरमा सेट हुँदो रहेछ। प्रायः जसो अहिलेको मोबाइलमा पनि 11 PM 12 PM भन्दा नि 22 आवर 23 आवर त्यसरी हेर्नुहुन्छ नि। सो आई थिंक यु विल अन्डरस्ट्यान्ड मैले यहाँ के गरेको छु। 11 PM लाई मैले आवरमा कन्भर्ट गरेको छु है। सो अल्सो हामीलाई के थाहा छ भने स्टार 23 आवरमा सेट हुन्छ हैन, 23 आवरमा सेट हुन्छ। सो मतलब 23 क्लकमा 23 आवर हुँदा स्टार सेट हुन्छ। अल्सो हामीलाई के थाहा छ भने 360 डिग्री भनेको 24 आवर छ है। भनेपछि स्टारको आवर एंगल टोटल कति छ? मतलब स्टारले स्काईमा कभर गरेको एंगल कति छ? 240 डिग्री छ नि टोटल हैन। भनेपछि 240 डिग्रीलाई आवरमा चेन्ज गर्दा हामीलाई कति आयो भने 16 आवर आयो।
सो स्टारको राइजिङ टाइम थाहा पाउन हामीले के गर्नु पर्यो भने कति आवरमा सेट हुन्छ त्यो माइनस स्टार कति आवरसम्म स्काईमा एपियर हुन्छ। मतलब यो 16 आवरसम्म स्टार 16 घण्टा चाहिँ स्टारमा स्काईमा एपियर हुने रहेछ त्यो स्टार हैन। सो 23 आवर माइनस 16 आवर गरिदिउँ, कति आवरमा सेट हुन्छ माइनस त्यो कति आवरसम्म एपियर हुन्छ। किनकि हामी त ईस्टवार्डतिर जान्छौँ नि त, वेस्टवार्डतिर गएको हामी प्लस गर्थ्यौँ, तर हामी ईस्टवार्डतिर जान्छौँ नि त, हो कि होइन त। हामीले कुनै पनि स्टारदेखि ईस्टवार्डतिर एङ्गल नाप्यौँ भने नेगेटिभमा नाप्नुपर्छ भनेर अघि भनेको छु मैले। सो हामीले यहाँ के गर्यौँ माइनस गर्थ्यौँ भनेपछि 7 आवर भयो। 7 आवरलाई एएममा कन्भर्ट गर्दा कति हुन्छ 7 AM। सो स्टारको राइजिङ टाइम कति हुने रहेछ 7 AM। मतलब राति 11 बजे स्टार अस्ताउँछ भने बिहान 7 बजे झुल्किने रहेछ यो स्टार। सो यसरी हामी राइजिङ टाइम र सेटिङ टाइम क्यालकुलेट गर्न सक्छौँ। एउटा सिम्पल प्रब्लम भयो, हामी त्यस्तो कम्प्लेक्समा आज डिस्क्राइब गरेर छैनौँ बिकज दिस इज अ सिम्पल कोर्स होइन, फर बिगिनर्सको लागि यो स्पेसल्ली टार्गेट गरेको भनेको चाहिँ जसले एस्ट्रोनोमी भर्खर सुरु गरेको छ होइन, जसलाई चाहिँ केही थाहा छैन सेलेस्टियल स्फियरको बारेमा, उनीहरूले पनि केही जानुन्, सिम्पल प्रब्लम गर्न सकुन् भनेर हामीले यो कोर्स ल्याएको। सो मेरो पार्ट यति नै हो। सो टुडे वी लर्न अबाउट सेलेस्टियल कोअर्डिनेट्स भनेको के हो, सेलेस्टियल स्फियर भनेको के हो, होरिजोन्टल कोअर्डिनेट र इक्वेटोरियल कोअर्डिनेटको बारेमा, सिस्टमको बारेमा हल्का छलफल गऱ्यौँ। अनि त्यसपछि दुईटालाई कम्बाइन कसरी गर्न सकिन्छ र दुईटालाई कम्बाइन गरेर फर्मुला कसरी डेराइभ गर्न सकिन्छ र त्यो फर्मुलाले सिम्पल प्रब्लम्सहरू कसरी सल्भ गर्न सकिन्छ, हामीले त्यति कुराहरू आज डिस्कस गऱ्यौँ है। सो एज अलवेज वी आर एस्ट्रोनोमी इन्थुजियास्ट इन नेपाल, AEN, we are here for helping you in learning more in growing your interest towards the field of astronomy and astrophysics. So केही कुरा बुझेन भने you can message us in our page हैन, अथवा you can also comment down below हैन, अथवा हामीलाई पर्सनली रिच पनि गर्न सक्नुहुन्छ हैन। म यमन आचार्य, त्यसै गरी आकाश गुरुङ र अंशुरज सेडाई, हामी तीनजनामा जसलाई पनि फेसबुक इन्स्टाग्राम जहाँदेखि भए पनि रिच गर्दा हुन्छ। वी आर अलवेज देयर टु एन्सर योर क्वेसन्स। सो thank you so much for listening. Thank you so much for listening to this lecture. We are AEN. Let's explore together. Thank you.